मूलघाटको यो तम्मरको ब्रिजबाट चाहिँ अलिकति अगाडि आएपछि चाहिँ यहाँबाट हाम्रो फिदिम जाने बाटो पनि छ है सर्टकट। यो चाहिँ हाम्रो नमस्ते झर्ना जाने बाटो हो। केटाहरू खै के नुहाउँछन् होला नि त एकछिन। भेडरमा केटाहरू पुरा बाइक भगाउँदै थियो, पुलिसले पक्रेर तनाव दिएछ। आजको ब्लगको सुरुवात पनि हिजोको जस्तै ड्रोन सर्ट्सहरूबाट भयो। धनकुटाको यसो टुडी खेल मैदान गएर यसो ड्रोनसन उडाएर म चाहिँ अहिले फर्किसकेँ। केटाहरू अझै पनि उठेको छैन नि। एउटा भाइ चाहिँ उठिरहेछ, ऊ त्यो भाइ हो सबभन्दा अल्छे चाहिँ ग्रुपको। सो आजको प्लान चाहिँ अब त्यही हो, घर फर्किँदैछु, यहाँबाट खानासाना खाएर निस्किन्छु। अनि कहाँ बस्छौँ आज भाइ? आज त घर होला हौ सायद। खै केटाहरू धरान धरान भन्दैछन् होइन, लेट्स सी भरेसम्म अब के हुन्छ। काहीँ यसो इन्ट्रेस्टिङ ठाउँ जान भए पो बस्नु आएर, धरान त अब बसेको के बस्नु सक्दैन। कहिले हेरौँ के हुन्छ आज। सो म एकैछिन धनकुटा बजार निस्केको थिएँ, अनि मेरो निनी अनि दाईहरूको घर पनि यहाँ धनकुटामा थियो। सो एकैछिन म तिनीहरूसँग भेटेँ अनि दाईहरूसँग भेटेँ, त्यसपछि फर्केर खानासाना खाएर हामी छिट्टै गरेर धनकुटाबाट निस्क्यौँ। यो चाहिँ हाम्रो धनकुटाको मेन चोक अथवा बस पार्क, यहीँबाट गाडीहरू यताउति छुट्टिने हो। अनि हामी चाहिँ अब सिधै झर्ने हो। हामी घरबाट आइतबार निस्केको, आइतबारको दिन अलिअलि गर्मी फिल भएको थियो। त्यसदेखि बाहेक चाहिँ सोमबार मङ्गलबार बुधबार बिहिबार चिसो वेदरमा ट्राभल गऱ्यो। अब आज त तेल निस्किने भयो आज त यार, यस्तो गर्मी छ गाइस धनकुटा। अब 10 किलोमिटर माथि हिले चढ्यो भने फेरि चिसो छ होइन, अब यहाँ फेरि यस्तो छ क्या गिदी लाग्दो। सो वी आर हियर इन मूलघाट, यो चाहिँ तम्मरको ब्रिज। यहाँ यिनीहरूले एक दुईवटा फोटो खिच्छु भन्छ होला फिक्स हो, तर यस्तो गर्मीमा चाहिँ कुनै हातमा पनि खिच्दैन, आफू चाहिँ लाग्ने हो। छ सानो गर्मी छैन यार। लो है लो तम्मरको यसरी यो आँप उखु लिची है, मदत लादिनँ। मूलघाटको यो तम्मरको ब्रिजबाट चाहिँ अलिकति अगाडि आएपछि चाहिँ यहाँबाट हाम्रो फिदिम जाने बाटो पनि छ है सर्टकट। मैले यसको पनि भ्लग हालिसकेको छु। सो यो बाटोको विषयमा बुझ्नु छ भने चाहिँ आई बटनमा भिडियो हालिदिएको छु मैले। यो बाटोको ठ्याक्कै यो चाहिँ कोरिडोरको बाटो पनि भन्छ। फिदिम निस्किने बाटो भाइ, फिदिम निस्किन्छ क्या 3 घन्टामा? कि जाने मलाई थाहा थियो यिनीहरूले यस्तै भन्छ क्या। सापै होइन होइन जाउँ न भनिहाल्छ केटाहरू जोसमा हो। साथ घर जानुपर्छ, फेरिमा आज गइयो भने अभियसली घर पुगिँदैन, फेरि आधी बाटो कहाँ इलामतिर हुन्छ कि कहाँ हुन्छ बसिन्छ, फेरि अर्को बास हुन्छ। त्यही भएर आज चाहिँ कहीँ बास नगर्ने, आज सिधै घरमै बस्ने। अब तम्मरबाट चाहिँ उकालो लाग्नु थाल्यौँ हामी। अब भेटारमा चाहिँ अलिअलि ठिक्क वेदर हुन्छ चिसो चिसो,
त्यो पनि अस्तिको पालि म आउँदा त गर्मी भइरहेको छ भेटरमा पनि, आज कस्तो हुने हो। यो चाहिँ हाम्रो नमस्ते झर्ना जाने बाटो हो केटाहरू, खोइ के नुहाउँछन् होला नि त एकछिन, के हो अब। पानी त झर्नाको पानी त अब ठुलै थियो होला केटाहरू, फेरि अलिकति हिँड्ने ठाउँ छ नि त त्यहाँ 15-20 मिनट हिँड्ने ठाउँ चाहिँ नजाउँ होला त भन्नु थाल्यो केटाहरूले। यसो नमस्ते झर्ना, अब नेक्स्ट टाइम अचानक वेदरमा अब चेन्जेस देखिहाल्नु भयो होला, यहाँ त पानी पर्न आँटेको छ। भेटार उतै हो माथि देख्दै गरेको, लगभग यहाँबाट चाहिँ 1 किलोमिटर होला। भेटरमा चाहिँ एकछिन बस्नै पर्छ यार, बरु पानी परोस् हो, बरु भिज्दिने हो एकछिन यार। अब झापा पुगे एकछिन, गर्मी जस्तै हो। यो चाहिँ हाम्रो भेटार, भेटारको पनि अब लास्ट टाइम आउँदाखेरि ड्रोन सटहरू लिएको थिएँ, सो अलिअलि स्क्रिनमा अब लास्ट टाइमको ड्रोन सटहरू चाहिँ हालिदिन्छु, हेर्नु होला। अनि यहाँ चाहिँ अब एकैछिन केटाहरूलाई पर्ख्यौँ पनि होला, मम्मीले डल्ले खोर्सानी चाहिँ भन्दै थियो। भेटरमा केटाहरू पुरा बाइक भगाउँदै थियो, पुलिसले पक्रेर तनाव दिएछ। राम्रोसँग कुरा गर न, दिइहाल्छु त, क्यासै चाहियो अरे, कस्तो नि खोजिदिन्छ यार यिनीहरू। हुन्छ हजार दिए चाहिँ दिन्छ, उनीहरूले चाहिँ पैसै चाहिएको हो। सर एकचोटिलाई छोडिदिनु, राम्रोसँग बोल न, ए सरकार निकालेको यार हाम्रो यहाँ ऊ गर्छ होला केटाहरू, अनि जति न्यु खोज्यौ त्यति उनीहरू स्ट्रिक हुन्छ। गल्ती तिमीहरूको छ, भाग्नु त खोजेको हो कि न भन त भाइ, भाग्नु खोजेको हो क्या। केटाहरू लाइसेन्स छ होइन नि, त्यस्तो कहाँ केस बनाएर मिल्छ हो भाइलाई, अदालतमै उतार्छ है अब केस लाइवरीमा त गरिदिइहाल्छ, त्यो लम्बिन्छ फेरि। बाइक हालिदियो भने फेरि इलाका पुग्यो भने तिमीहरूको 5000 कम्तीमा। ल भाइ ल ल जाउँ जाउँ हामी पनि। केटाहरू यस्तै हो, 1000 रुपियाँ हान्दैछ रजित भाइले, दिएछ 1000, भरे बेलुका नभए भोलि हालिदिन्छु दाइ तपाईँलाई भनेको थियो भाइले, हेल्प गर्यो केटाहरूलाई। जे होस् आज वेदर छैन आज पनि खासै क्लियर, त यहाँबाट चाहिँ दामी देखिन्छ है भेटर, जे होस् भेटरको रोड भनौँ न। यो बाटोको पनि ड्रोन सटहरू हानेको थिएँ अस्ति आउँदा, आज त खोइ भ्यू पोइन्टबाट पनि खासै देखिँदैन होला धरान मजाले, पुरै क्लियरै छैन भ्यू। तर योभन्दा चाहिँ चिन्टे डाँडाबाट खतरा देखिन्छ है धरान चाहिँ। अनि चिन्टे डाँडाको भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ एउटा भ्लग बनाएको थिएँ मैले अस्ति नै धरान आउँदा, सो यो आई बटनमा हालिदिएको छु ल, चिन्टे डाँडाको पनि यसो हेर्नु होला। ड्रोन सटहरू यसो लिएको थिएँ क्या जाँदाखेरि। फर्किँदैछु अहिले घरतिर, यो केराबारीतिर आइपुगेको छु अहिले, केराबारीको बाटो हुँदै फर्किँदैछु। लगभग 5:30-6 बज्न लागिसकेछ, अब कति बेला पुगिन्छ। पुग्ने बेलामा यसो भ्लगहरूको पनि एन्ड गर्छु, हाम्रो यो सिरिजको सोलो सिरिजको एकदमै रमाइलो ट्रिप। यो चाहिँ केराबारीदेखिको माथि खोर्सानी निस्किने बाटो हो, बेलुका बेलुका चाहिँ एकदम दामी रुखै रुखले घेरिएको टक्क बिचमा बाटो, एकदमै दामी देखिन्छ भिडियोमा पनि, राम्रो देखिरहेको होला। इटरीको मेन जामहरू ननिस्किकन
बाइपास हुने बाटो हो यो चाहिँ, सिधै खोर्सानी निस्किन्छ। खोर्सानी भनेको चाहिँ विराट चोक छेउ हो, अनि त्यहाँबाट विराट चोकबाट पनि खासै जाम हुँदैन 35 तिरसम्म। त्यसपछि चाहिँ 35 देखि दमकसम्म लगभग अलिअलि जाम जाम हुन्छ, अनि त्यसपछि चाहिँ सिधै दमक कटेपछि बिर्तावटसम्म चाहिँ खासै त्यस्तो जाम हुँदैन। सिधै बिर्तावट पुगेपछि मात्रै अलिअलि भिड हुन्छ। एसियन हाइवेको कामहरू चलिरहेको छ यता साइड साइडमा, अब कति लाग्ने हो कम्प्लिट हुनु। अनि हाम्रो घरको हनुमान टोलको बाटो पनि पिच हुँदै थियो, सो लगभग अहिले चाहिँ भइसक्यो होला, अहिले पुगेर थाहा हुन्छ पिच भएको छ कि छैन। एकदम एक्साइटेड भइरहेको छ, लगभग भयो पिच, अस्ति नै हालिसकेको थियो लगाइज। ल भाटबाटिनी आइसकेको छु म अहिले, अनि दिस इज द एन्ड अफ द ट्रिप, सोलो ट्रिप आज सकिँदैछ हाम्रो। अब छिटै पनि फेरि पनि अर्को ट्रिप लिएर अवश्य आउनेछु, अर्को ब्लग अब कहाँ कहाँ गइन्छ होइन, र सकेसम्म चाहिँ अब रेगुलर हाल्ने कोसिस गर्नेछु। अब यसरी टाढा टाढा गयो भने त अभियसली हालिहाल्छु, तर नजिक नजिकै यसो जाँदाखेरि चाहिँ झ्याउ लाग्छ क्या हाल्नलाई। यताउति ओहोरदोहोर त गरिरहेको हुन्छौँ हामी, यता नजिकै एरियाहरू, तर यसरी नजिकहरूको चाहिँ हाल्नै झ्याउ लाग्छ क्या मलाई। सो त्यही भएर अब लामो यात्राहरूको चाहिँ अब अभियसली हाल्छु होइन, अब नजिकको चाहिँ अलिकति हाल्नु गिदिगिदी लाग्छ। अब नजिकको पनि यसो रेगुलर सकेसम्म हाल्ने कोसिस गर्छु। केटाहरू क्रिकेट खेल्दैछ कि छैन हौ, के को हुनु पिच। घर आएर नानी भान्जीलाई भाटबाटी लिएर आएको छु अहिले चाहिँ म, माथि केएफसी खान्छु कि खान्छु भनेर आफै चढिदिन्छ हेर्नु ल। यो त के साह्रो खतरा भएको हौ नानी, कसले सिकायो चढ्नु हो? ल अरू अनि आई लिभ आई स्टडी इन, अनि कुन चाहिँ स्कुल? अहिले चाहिँ म घरमा यो गोप्रोको फुटेजहरू अनि ड्रोनको फुटेजहरू यसो कपी गर्दैछु ल्यापटपमा एडिटिङको लागि। अब कति दिन लाग्ने हो यो दुधकुण्ड सोलोको ट्रिपहरू सबै एडिट गर्नलाई, 5-6 दिनको एपिसोड हुनेछ। अनि यसका साथै हाम्रो सोलो कम्बोको ट्रिप पनि यहीँ सकिँदैछ। अब भिडियो चाहिँ कहिले आउने हो होइन, एक हप्ता जस्तो त लाग्छ होला। अब जे होस् रमाइलो भयो यो ट्रिपमा पनि, नयाँ नयाँ भाइहरूसँग पहिलोचोटि यसो ट्राभल गरियो, एकदमै रमाइलो भाइहरू थियो होइन चारजना। सो उनीहरूलाई पनि अब युट्युबमा पछिसम्म हेर्दाखेरि यसो याद रहनेछ यो ट्रिप चाहिँ। अनि अब यो ट्रिपको चाहिँ म एउटा आइटिनेरी अनि गाइडवाला एउटा भिडियो चाहिँ म निकाल्छु होला सायद, किनभने अलिकति गाह्रो खालको ट्रेक छ। सो कम्प्लिट डिटेल्समा एउटा भिडियो चाहिँ बनाउँछु भनेर सोचेको छु, त्यो पनि पछि चेकआउट गर्नु सक्नुहुन्छ दुधकुण्ड ट्राभल गर्नुहुँदैछ भने। सो यति भन्दै अब यो ट्रिपबाट, यो हाम्रो ब्लग यो सिरिजबाट म यही बिदा माग्दैछु बिर्तावटबाट। Keep watching, keep traveling, and keep supporting guys. It's me Anup signing off from my YouTube channel. See you very soon.